Please subscribe, like, comment our channel. 안녕하세요. 반갑습니다. हामीले चाहिँ कोरियन अङ्कहरू कोरियन नम्बरहरू चाहिँ पढिरहेका छौँ, जस अन्तर्गत 999 सम्म चाहिँ हिजो क्लासमा चाहिँ पढेका थियौँ। आज 999 भन्दा अगाडि चाहिँ हेर्छौँ। नौ सय 99 सम्म चाहिँ बुझ्जे नि सबै, होइन? सकिन्छ, होइन? हजारलाई चाहिँ छन भन्छ। के भन्छ अरे? अब यो छनबाट चाहिँ हामी केमा जाने हो? 9,999 सम्म यसैबाट जाने हो। छन भनेको ओरिजिनल छन है। जस्तै सुरुमा हामी 1 देखि 199 सम्म एउटा पार्टिसनमा गयौँ, होइन? यसैको फर्मेटमा गयो। 100 देखि लिएर 999 सम्म यसैको फर्मेटमा गयो। अब यो 1000 देखि लिएर 9,999 सम्म चाहिँ यसैको फर्मेटमा जान्छ। यो 1000लाई के भन्दो रहेछ? छन भन्छ, होइन? 1000लाई छन भन्छ भने जस्तै हामीले 100लाई चाहिँ के भनेको थियौँ? 100लाई चाहिँ फेक भनेको थियौँ। यो फेककै फर्ममा चाहिँ यहाँ बिचमा गएको नि त हामी, होइन? 200 भन्नु पर्यो नि इ फेक, 300 साम फेक हो। त्यस्तै भनेर त्यस्तै गएर खु फेक खु सेप खु हुन्छ नि 999लाई, होइन? त्यस्तै तरिकाले यो 1000 देखि 999 पनि त्यस्तै तरिकाले चाहिँ 9,999 पनि त्यही अनुसारले जाने हो। यही 1000लाई बेस लिएर अरू चाहिँ लेख्ने हो। जस्तै 2000 लेख्नु पर्यो भने चाहिँ के हुने भयो? यी छन् मात्रै, अरू कति छ त्यहाँ? के छ अरू? 2000 बाहेक केही छ र? छैन। तर अब फेरि यताको जोड्नु पर्यो भने, यताको अङ्क फेरि जोड्नु पर्यो भने यहाँ जस्तै मानौँ 2215 छ भने चाहिँ यसलाई के लेख्ने? इ छन इ फेक अनि सिबो। इ छन इ फेक सिबो। कसरी भयो भन्दाखेरि 1000 2 इन्टु 1000 यो यसको फर्म भयो, होइन? 2 इन्टु 1000 2000 भयो, अनि प्लस अर्को चाहिँ के 100 इन्टु 2 इन्टु 100 200 को फर्म भयो इफेगी। त्यसपछि फेरि 15 भनेको 10 प्लस 5 प्लसको फर्म कहाँ गएर जोडियो? यहाँ जोडिएर अनि यता जोडियो। यसरी चाहिँ टुक्राएर हेर्ने हो। 1000 को फर्म छुट्टै हुन्छ, 100 को छुट्टै, यो सिप भनेको 10 को फर्म छुट्टै हुन्छ। हामी अहिलेसम्म कहाँसम्म पुगेछौँ? 1000 को फर्मसम्म पुगेछौँ, होइन? 1000 को फर्मसम्म चाहिँ हामीले 9,999 सम्म चाहिँ त्यही फर्ममा चाहिँ लाने हो। अब बिचबिचको लेखौँ हामीले। जस्तै 3000लाई के हुने भयो त? यो नर्मली हामीले सकिन्छ, तर यहाँ पनि अझै अङ्क भयो भने त्यो पनि सक्नु पर्यो। 3000लाई अब 3000लाई चाहिँ साम छन भयो। 3 इन्टु 1000 हुन्छ के, मल्टिप्लिकेसन सिस्टममा जान्छ यो। तर यताको गयो भने फेरि यहाँ 100 को फर्ममा जान्छ, छुट्टै अङ्क भयो। यहाँ 10 को फर्ममा जान्छ, यो दुईटा। त्यसरी बुझ्नु पर्यो। सकिन्छ, होइन? यही तरिकाले हामीले कतिसम्म बनाउने हो? 9,999 सम्म चाहिँ यही अनुसार अङ्कहरू लेख्ने हो, बिचबिचको अङ्कहरू। जस्तै 3000लाई के भयो अरे?
साम छन् होइन, ओरिजिनल छ है। 4000 लाई 7 छन्। 5000 लाई ओछन्, ओछनको चाहिँ नोट हुन्छ कोरियामा। 6000 लाई युग छन्। यस्तै गरेर 7000 लाई के हुने भयो, छिल छन्। 8000 लाई फाल छन्। 9000 लाई खु छन्। 9999 लेख्न पर्यो भने खु छन्, खु फेक, खु फेक, खु सिप, खु, खु छन्, खु फेक, खु सिप, खु, यस्तै लेखिने भयो। त्यस्तै 3448 84 लेख्न पर्यो भने कसरी लेख्नु पर्यो, कसरी लेख्ने भयो यो अङ्क फरक फरक 85 के हुने भयो। यसको 1 10 100 1000 को फर्म चाहिँ यसलाई मात्रै पहिला लेख्ने, साम छन् भयो यो चाहिँ। अब यसको फर्ममा जाने 100 को फर्ममा, 100 को फर्म भनेको 400 हो, 400 भएको हुनाले 4 × 100 साफेक। अनि 85 को फर्म चाहिँ पहिला 80 अनि प्लस 5 8 80 लाई के लेख्ने, फालसिप, फालसिप अनि 5 लाई चाहिँ ओ फालसिप ओ, यति लामो चाहिँ हुने भयो। यस्तै लेखिन्छ। साम छन्, साफेक, फालसिप ओ छन्, ओरिजिनल छन्। यहाँ छुटेछ। 9999 सम्म यही तरिकाले लेख्न सकिन्छ नि, सकिन्छ होइन। 1000 लाई के हुन्छ, के भन्दो रहेछ, 1000 लाई के भन्दो रहेछ, छन्। 1000 लाई छन् भन्छ भन्ने चाहिँ क्लियर हुनु पर्यो पहिलो कुरो। त्यस्तै अब 9999 सम्म त भयो। 10000 लाई फेरि छुट्टै छ। 10000 लाई चाहिँ मान भन्छ। के भन्छ अरे, मान। मानको चाहिँ नोटै छ। ओ मानको पनि नोट छ कोरियामा। ओ मान भनेको 50000। अब यही मानबाट चाहिँ मानदेखि लिएर 99999 सम्म चाहिँ यसैबाट जाने हो क्या। अब ठिक छ, बुझ्यो नि। यसैको फर्ममा के जाने हो, 9000 होइन 99000। 9000 त ऐनै गइसक्यो त। 1 लाख भन्दा 1 कम के भन्दा कमसम्म चाहिँ हामीले यसबाट लान्छौँ। अनि त्यसपछि चाहिँ अब त्यसभन्दा माथि चाहिँ हामीले यसमा चाहिँ मानकै फर्म जाने भयो होइन। तर योभन्दा माथि पनि हाम्रो सुरुमा के हुने भयो, सुरुमै पढेको के हो, सिप होइन। त्यसपछि के पढेको, फेक फर्म के। त्यसपछि के हो, छन्। यतिसम्म चाहिँ हामीले फेरि पुर्याउन सक्छौँ मानलाई पनि। यो मान त यो ठ्याक्कै यही भइहाल्यो। यसमा अझै कति थप्ने, छन् थप्ने। छन्सम्म थप्दाखेरि चाहिँ हाम्रो कतिवटा अङ्क हुन्छ हेर त, हेर्नुहोस् त यो। जस्तै 1 2 3 4 कतिवटा अङ्क छ त्यहाँ, 4वटा अङ्क छ होइन। 4वटा अङ्क छ भने छन् मानमा चाहिँ कतिवटा अङ्क हुने भयो, यस्तै लेख्नु पर्यो के। जस्तै 10000 को 10000 भयो होइन। इन्टु के हो, छन् लेख्नु पर्यो भने 1000। 1 10 100 1000 गर्दाखेरि यहाँ कतिवटा गयो, 1 2 3 1 2 3 4 1 10 100 1000 10000 1 10 100
तीनटा 1 2 3 4 5 6 7 8 हामीले के बुझ्ने भने 10,000 भन्ने बित्तिकै यो चाहिँ चावडा जिरोको फर्म हो है भनेर बुझ्दा हुन्छ। भनेको यो चावडा जिरोले चाहिँ मानको फर्म लियो होइन, योभन्दा अगाडि त मान हो नि त ठ्याक्कै होइन। अनि योभन्दा अगाडि चाहिँ हाम्रो छनसम्म चाहिँ जान सकिन्छ। बुझ्यो? भनेको कतिसम्म पुग्न सकियो हामी? 1 10 100 1000 10,000 लाख 10 लाख करोड। 1 करोडसम्मको अङ्क चाहिँ केले कभर गर्छ? मानले जो कभर गर्छ। हामीलाई चाहिने भनेको त्यति मात्रै हो। अब त्योभन्दा अगाडि भनेको 9 वटा अङ्क आयो भने चाहिँ त्यसलाई अक भन्छ। 1 2 3 4 5 6 7 8 वटा 8 वटा अङ्क भनेको यो के हो? मानकै फर्म हो। तर 9 वटा अङ्क आयो भने चाहिँ 2टा 3टा 4 वटा 5 वटा 6 वटा 7 वटा 8 वटा 9 वटा यो आयो भने के हो फेरि? अक 10 करोड। अकको फर्ममा जान्छ। अब अकको फर्म भन्दा हामीले माथि जान्नु पर्दैन। योभन्दा तलको यो यहाँसम्म जान्दा हुन्छ के? मानको फर्म चाहिँ जान्नु पर्यो। मानको फर्म चाहिँ कहाँसम्म जान्छ? मानसम्म चाहिँ पुग्दैन भन्ने बुझे हुन्छ के? बुझ्यो? मानसम्म पुग्दैन नि त, छनसम्म मात्रै लिने हो नि त। मान भनेको अक हो के? मान भयो भने के हो? अक हो। तर मान छनसम्म चाहिँ आउँछ भन्ने बुझ्नु पर्यो। जस्तै यसमा चाहिँ अझै 1000सम्म चाहिँ जोडिँदो रहेछ। जस्तै अझै एउटा अङ्क जोडियो भने के हो? सिपमा जान्छ। 2टा अङ्क जोडियो भने फेकमा जान्छ। 2टा होइन 3टा। 2टामा चाहिँ सिप, 3टामा फेक, अनि यो 4वटामा चाहिँ छन। 4वटा भन्दा नि अगाडि बढ्यो भने बल्ल मान हो। तर मान छुट्याउँदाखेरि हामीले जहाँसुकै के गरेर छुट्याउने भन्दाखेरि 1 2 3 4 4वटा अङ्क भन्दा अगाडिकोबाट पढ्ने। अगाडिको अङ्कलाई चाहिँ के भन्छ? मान भन्छ। ठिक छ? छुट्याउँदाखेरि टुक्राउँदाखेरि जहाँसुकै अङ्कहरू लेख्दाखेरि मैले फर्मेट जस्तो यस्तो गराइदिन्छु। यसरी अझ बुझ्नु सजिलो हुन्छ। अकसम्मको फर्म बुझियो नि हल्का फुल्का, कुन फर्मेटमा कसरी जाने भन्ने। 10 लाई के अरे? सिप। 100 लाई फेक। 1000 लाई छन। 10,000 लाई त्यसपछि 1 2 3 4 5 6 7 8 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड। 10 करोडलाई चाहिँ के? अक। 10 करोडलाई अक। 10 करोडभन्दा अगाडि 8वटा अङ्कसम्म आउँदाखेरि चाहिँ हामीले के पढ्ने हो फेरि? मानकै फर्ममा पढ्ने हो। अब यहाँ बिचमा चाहिँ के हुन्छ ग्याप भन्दाखेरि यसको बिचको चाहिँ के हुन्छ? एउटा चाहिँ एउटा अङ्क मात्रै जोडियो भने चाहिँ 10,000 लाख 1 लाख चाहिँ के हुने भयो? 1 10 100 1000 10,000 लाख 1 10 100 1000 10,000 लाख। 1 लाखलाई के भन्ने भयो? 4वटा अङ्क छुट्टियो। सिपमान बुझ्यो नि? 4वटा अङ्क छुट्याउने के यसको? त्यस्तै अब यहाँ 100 लेखियो भने 1 2 3 4 यो के हो? फेक मान। त्यस्तै 1 10 100 1000 1 2 3 4 यो के हो? छन मान। मानको फर्म चाहिँ धेरै छ के? बुझ्यो नि? 4वटा अङ्क भन्दा अगाडिको चाहिँ के हो? यो मान हो। यो मानको फर्ममा चाहिँ जान्छ भनेर बुझ्नु पर्यो। 1 10 100 1000 यही भयो नि त।
कतिवटा अङ्क भयो यहाँ 1 2 3 4 5 6 7 8 9 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड सेम भयो क्या 1 2 3 4 5 6 7 8 9 9वटै अङ्क हो तर 8औं अङ्क यता हो क्या यसमा चाहिँ 8वटा है 1 10 100 1000 त यहीँ पुग्यो नि त यहाँ 1 10 100 भयो होइन 1 10 भयो ठिक छ यहाँ एउटा जिरो बढी भएछ मानको फर्म चाहिँ चावडाले लिन्छ भनेर चाहिँ सम्झिए हुन्छ कि दिमागमा राख्ने अनि टुक्राएर हेर्ने हो अब हामीले यति जो अङ्क सबै जति पनि लेख्न सक्नु पर्यो क्या बिचको नि ठिक छ बुझेछ नि हो सुरुमा सिप भयो फेकसम्म हेरियो अनि छनसम्म हेरियो छनदेखि लिएर हामीले 9,999 सम्म पुगियो अनि फेरि 10,000 माथि भनेको 8वटा अङ्कको फर्मसम्म चाहिँ 10,000कै फर्म जान्छ 9वटा अङ्क आयो भने चाहिँ के जान्छ अकको फर्ममा जान्छ भन्ने सम्झिनु पर्यो अक चाहिँ त्यस्तो युजफुल हुँदैन हामीले जान्न पनि चाहिँ पर्यो अब अकभन्दा माथि पनि यही हो फेरि फर्म जस्तै अझै एउटा अङ्क बढ्यो भने के भयो सिबक 2टा अङ्क बढ्यो भने अझै फेगक अनि 3टा अङ्क बढ्यो भने के हो छनक त्यसरी अक पनि बढ्दै जान्छ अक चाहिँ हामीलाई चाहिँदैन मानकसम्म पुग्न सकिन्छ Give me 1 crore. यसमा 9वटा भयो 10 11 12 त्योभन्दा माथि जानु पर्दैन त्योभन्दा माथिकोलाई चाहिँ अब अझै ठुलो अङ्कमा जाने भने जूसम्म छ जू चाहिँ चाहिँदैन हामीलाई अक पनि चाहिँदैन मानको फर्मसम्म चाहिँ चाहिने हो मानको फर्मसम्म चाहिँ जान्न पर्यो जस्तै यो अङ्कहरू छ नि बिचको पनि लेख्न सक्नु पर्यो कि ल हेर है त यहाँ बिचको यो सकियो सारेर यो 2टा बिचको ग्याप हो यो चाहिँ 2टा बिचको चाहिँ ग्यापमा सिपमान फेकमान छनमान अनि बल्ल अकमा जान्छ अकभन्दा माथि पनि त्यस्तै तरिकाले चाहिँ लाने हो भनेर बुझे भयो एक 2 3 4 5 6 7 8 9 10 11 9वटामा चाहिँ अग भयो होइन 1 2 3 4 5 6 7 8 9 यहाँसम्म अग भयो यतिले चाहिँ के जनाउँछ फेरि त्योभन्दा नि अगाडिको फर्ममा जाँदाखेरि चाहिँ के हुने भयो एउटा अङ्क यो जोडियो भने चाहिँ फेगक भयो यो चाहिँ अँ 12वटा अङ्कसम्म आयो भने चाहिँ अर्को फर्ममा जान्छ है फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 यसलाई चाहिँ जू भन्छ जूको फर्ममा जान्छ यो जान्न चाहिँ अब जू पनि भन्दो रहेछ भन्ने चाहिँ थाहा भयो होइन जूमा चाहिँ कतिवटा अङ्क हुन्छ 12वटा चाहिँ अङ्क हुन्छ भनेर सम्झे भयो 12वटा भन्दा अगाडिको चाहिँ अक्कै फर्म हो भनेर सम्झे हुन्छ क्या 12वटा अङ्कमा गयो भने के को फर्म हो जूको फर्म हो अब यो जूको फर्म पनि अझै माथि लान पनि सकियो नि त के भन्ने भयो सिप जू फेक जू छन जू त्यसरी
अगाडि जति बढाउन नि सकियो हैन। यो सकियो सारेर 9 वटा अङ्कको लागि के भन्दो रहेछ 9 वटा अङ्कको लागि के भन्दो रहेछ अग भयो। अनि 12 वटा अङ्कको लागि चाहिँ के भन्ने जु भन्ने। 9 देखि बीचको चाहिँ त्यही फेक सिप त्यसरी चाहिँ त्यहाँ बीचमा चाहिँ जाने भयो 11 वटा हैन। 10 वटा को चाहिँ यही फर्ममा यही अगकै फर्ममा जाने भयो। यतिसम्म चाहिँ अङ्कहरू यही हो। जुसम्म भनेको 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब 10 खरब 10 खरबसम्म पुग्यो। ल अब हामीले हेर्छौँ है त अहिले। अब चाहिँ लेख्न चाहिँ बिबिचको नि जानु पर्यो। यो मेटेँ ल मैले। बाह्रवटा अङ्क भयो भने जु 9 वटा अङ्क भयो भने चाहिँ अग। जस्तै यसलाई चाहिँ कसरी लेख्ने यसलाई चाहिँ कसरी छुट्याउने भने 1 2 3 4 यति छुट्याइदियो। के को फर्म हो यो 10,000 को फर्म हो। त्यसको अगाडि 1 10 100 1000 छ। के छ 1000 छ। 1000 भनेको मान एक के रे छन्। त्यही त के लेख्न पर्यो त अनि यसलाई छन् लेख्नु न गु छन् 1 10 100 1000 खु छन् फेक खु छन् फाल फेक छन् के रे छि फाल फेक छिल छिल सिप युक छिल सिप युक। अनि बल्ल के जोड्ने मान 9876 चाहिँ के हो मान हो वटा मान हो भनेको बुझियो। अनि यताको चाहिँ के गर्ने 1 10 100 1000 को फर्ममा गयो यो ओ छन्। अनि साफेक अनि सामसिब यी यति लामो हुन्छ। 9876 चाहिँ के हो मान हो भनेर बुझ्नु पर्यो कि। हो यो छ नि 4वटा अङ्क चाहिँ 4वटा अङ्क छुट्टिएर चाहिँ हाम्रो के हुन्छ मान चाहिँ पढिन्छ भनेर बुझ्नु पर्यो। कहिलेकाहीँ चाहिँ यो दिन पनि सक्छ लिसनिङमा चाहिँ अङ्क दिने अनि यो कति हो भनेर सोध्ने अनि त्यसपछि 4वटा चाहिँ अप्सनहरू दिने अनि झुक्काउने दिन्छ त्यहाँ। अनि ठ्याक्क बुझ्नु पर्यो नत्र झुक्किन्छ। जस्तै यहाँ चाहिँ 4वटा नटुक्राएर त्यसै डाइरेक्ट हेर्नेले चाहिँ बिगार्छन् धेरै जसोले अङ्क मात्रै गर्नेले के 1 2 3 4 5 6 7 8वटा अङ्क छ नि। सकिन्छ हैन यो। त्यस्तै यसमा अब यसरी जान सकिन्छ। जस्तै ल यसलाई चाहिँ के लेख्न पर्यो पहिला चाहिँ के गर्नु पर्यो भने यो 4वटा टुक्राइदिइहाल्ने मानको फर्ममा लैहाल्ने हैन।
त्यसपछि चाहिँ के को फर्म हुन्छ हेर्नु पऱ्यो कि 1 10 100 1000 को फर्म भयो, 1000 कै फर्ममा बस्यो होइन। भने के लेख्नु पऱ्यो यसलाई, पहिला योभन्दा अगाडिको चाहिँ हामीले पार्टिसन गरेर लेखिदिने हो, अनि मान हाल्ने हो, अनि पछाडिको लेख्ने हो भनेर बुझे हुन्छ क्या। सजिलो आइडिया त्यही हो। के भयो, इल भनेको कहिल्यै पनि हुँदैन। 1 10 100 1000 हो, त्यहाँ कहाँ 10,000 को फर्ममा गएर गह 10,000 को फर्ममा गयो भने अकमा गइहाल्यो, त्यो हेर्नै पाइँदैन। मान हुन्न भनेको होइन मैले है, मान भनेको अकको फर्म हो, छनकै फर्ममा छ त यहाँ यी कि मानको फर्ममा पुगेर 1 10 1 2 3 4 ए मान अकको फर्ममा पुगेको रहेछ। यहाँ 4वटा भयो होइन, 1000 मात्रै होइन, 1 10 100 1000 10,000 को फर्ममा गरेछ भने कसरी लेख्ने, डाइरेक्ट मान सानको कुरो छैन यहाँ, अक भनिराखो, अक अक लेख्ने अनि बल्ल के लेख्ने हो 1 10 100 1000। अब यहाँ जस्तै इ अक साम अक जे पनि हुनसक्थ्यो नि त, यहाँ मल्टिप्लाई गरेर अगाडि राख्ने हो नि त। यहाँ त 1 मात्रै छ नि, 1 लाई इ लक त लेख्न पर्दैन नि त। मैले भनेको होइन त नि, सिपको फर्म, छनको फर्म, मानको फर्म होइन, यिनीहरू चाहिँ डाइरेक्ट इल लेख्न पर्दैन होइन। मल्टिप्लाईमा गऱ्यो भने चाहिँ बल्ल त्यो मल्टिप्लाई लेख्ने हो। यसमा अक भयो सुरुमा, अनि फेरि के लिने 1 10 100 1000। अब 1000 को फर्ममा लानु पर्यो, 1000 को फर्ममा लाँदाखेरि चाहिँ इ छन भयो, साफेक भयो, साफेक अनि सामसिप ओ। अब यहाँबाट यता त यो फेरि के को फर्म हो, फेरि मानको फर्म हो। मान त चाहियो नि त माथि अगाडि भयो नि। जस्तै 10,000 मै गए पनि 1000 को फर्म त त्यहाँ अङ्क फर्म त आउँछ नि त। जस्तै 10,000 होइन, जस्तै 11,000 आयो भने चाहिँ 10,000 11,000 भन्न पनि सकिन्छ। 11,000 लाई हामीले यसरी नै भन्छौँ नि त, 10,000 प्लस 1,000 को कुरो आयो क्या यहाँ। तर यसमा चाहिँ यसरी हुन्छ कि 11,000 भनेको हाम्रो लेख्दाखेरि 11,000 मात्रै भयो। कोरियनमा चाहिँ 10,000 पहिला लेख्ने, के लेख्ने 1 2 3 4, यो पहिला मान मात्रै आयो होइन, अनि फेरि के आयो छन आयो। त्यस्तै हुन्छ कि टुक्रिन्छ, बुझियो। हाम्रो 10,000 मात्रै हुन्छ, 11,000 मात्रै हुन्छ। यसलाई यसरी भन्न पनि सकिन्छ नि त, 10,000 प्लस 1,000 भन्न पनि सकिन्छ नि। त्यही तरिकाले टुक्राएर राख्छ कि कोरियनमा। मान भनेको के हो 10,000, छन भनेको के हो 11,000, 1,000। 10 र 1 कति भयो 11,000। अब यहाँ मानको फर्म सकियो, अनि त्यसपछि 1 10 100 1000 मा गयो नि त। अब 1000 भनेको मानको फर्म गयो नि त यहाँ 1 2 3 4 1 10 100 1000। 1000 को फर्मसम्म चाहिँ मानकै फर्ममा हो, त्यसपछिको अगाडि गयो भने बल्ल अकको फर्म हो के, बुझ्यो। अब यहाँ के लेख्ने, यहाँ के लिनु पर्यो युग छन, युग छन भयो नि त यहाँ। अनि फाल सिप कहाँ हो, फेक होला नि, फाल फेक, खुसिब इल, खुसिब इल, यति लामो हुन्छ। अङ्कहरू चाहिँ यही हो। साइनो कोरियन नम्बरको चाहिँ अङ्कहरू चाहिँ हामीले बिबिचको पनि लेख्न सक्नु पर्यो कि। अब एक दुईवटा दुई चारवटा हेर, अनि होमवर्क पनि गर्नुपर्छ। यसको प्र्याक्टिस चाहिँ बिचबिचको अङ्कहरू लेख्न इक्जाममै आउँछ क्या। यो अङ्क दिन्छ होइन, त्यो आइडिया लगाएर गर्नेले त गरिहाल्छ, नत्र त्यहीँ अड्के हुन्छ, यो हो कि त्यो हो कि यो हो कि त्यो हो कि हुन्छ। 4वटा अप्सन दिन्छ के अरे। अनि
यो चाहिँ होमवर्कको रूपमा चाहिँ गरेर आउने होइन। अनि भोलि चाहिँ यसको एक घन्टा चाहिँ सर हेरौँला अनि अगाडि बढाउँला। आजको क्लास चाहिँ यति नै। प्र्याक्टिस चाहिँ यो गर्नुपर्छ अङ्कहरू। 감사합니다।